एउटा यस्तो देश जहाँको भूभागमा 5% मान्छे बस्दछ भने 95% जनावर बस्दछ। एउटा यस्तो देश जहाँ भगेरा भन्दा ठूला किराहरू पाउने गर्दछ भने मासु खाने चिप्ले किरा यानि कि स्नेल पाउने गर्दछ। सुन्दर प्राकृतिक दृश्य, ताल तलैया, झरना, बीचेस, स्नो माउन्टेन, भोल्क्यानो, नदी नालाहरूले भरिपूर्ण यो संसारकै दोस्रो ब्युटिफुल देशहरूमा पर्दछ। त्यति मात्र नभएर यो देश संसारकै दोस्रो सेफेस्ट कन्ट्री बस्नलाई पनि रहेको छ। एउटा यस्तो देश जहाँको मान्छेहरूलाई किवी भन्ने गर्दछ, यानि कि किवी एउटा फ्रुट्सको नाम पनि रहेको छ र अरूतिर हेर्ने भने चराको नाम पनि रहेको छ। अब भने पक्कै पनि तपाईले गेस गरिसक्नु भएको छ कि आज म तपाईहरुलाई कुन देशको बारेमा जानकारी दिन गइरहेको छु। यस, आज म तपाईलाई न्युजिल्यान्ड देशको बारेमा चाहिँ विभिन्न जानकारीहरू दिन गइरहेको छु। यो देशमा प्राकृतिक दृश्यले जति भरिपूर्ण छ त्यो भन्दा धेरै भनेको यहाँ आश्चर्यजनक फ्याक्टहरू रहेको छ र आजको यो भिडियोमा हामी त्यही फ्याक्टहरूको बारेमा जानकारी लिनेछौँ। तर त्यसको लागि भनेको तपाईले अन्तिम समयसम्म यो भिडियोलाई हेर्नुपर्नेछ। सो ढिला नगरिकन लेट्स सुरु गरौँ न्युजिल्यान्डका अमेजिङ फ्याक्ट्सहरू। न्युजिल्यान्डको अकल्यान्ड एकदमै सुन्दर सहर रहेको छ जुन ट्राभलर्सहरूको लागि एकदमै फेमस रहेको छ। तर के तपाईलाई थाहा छ अकल्यान्डलाई भोल्क्यानोहरूको सहर भनेर पनि चिन्ने गर्दछ, किनभने अकल्यान्डमा 53 भन्दा धेरै एक्टिभ भोल्क्यानोसहरू रहेको छ। तपाईहरुमध्ये कतिजनालाई बन्जी जम्प मनपर्छ? जसलाई मनपर्छ तपाईले कृपया कमेन्टमा गएर लेख्न सक्नुहुनेछ। तर के तपाईलाई थाहा छ संसारमा बन्जी जम्पको कमर्सियली सुरुवात कहाँबाट भएको थियो? यदि थाहा छैन भने त्यो रहेको छ न्युजिल्यान्ड। यस, सन् 1986 मा एजे ह्याकेट भन्ने एकजना मान्छेले चाहिँ तपाईको न्युजिल्यान्डको एउटा ब्रिज रहेको छ जसको नाम रहेको छ ग्रिन हिथ ब्रिज, त्यहाँबाट जम्प गरेर चाहिँ संसारमा चाहिँ पहिलो कमर्सियल बन्जी जम्प चाहिँ सुरुवात गरेको थियो। तपाईले अहिलेसम्म सुन्नु भएको देख्नु भएको ठाउँहरूमा सबैभन्दा लामो ठाउँको नाम कुन रहेको छ? के तपाईलाई थाहा छ संसारमा त्यस्तो ठाउँ पनि रहेको छ जुन ठाउँको नाम 85 वटा क्यारेक्टरले भरिएको छ? यति लामो रहेको छ यो नाम। अब यो ठाउँको नाम मलाई पनि थाहा छैन, म तपाईलाई स्क्रिनमा देखाउने छु किनभने मलाई नै प्रोनाउन्सिएसन गर्न गाह्रो लाग्यो। तपाईहरु आफूले प्रोनाउन्सिएसन मजाले गर्न सक्नुहुन्छ र यो ठाउँ रहेको छ न्युजिल्यान्डमा। यो ठाउँ न्युजिल्यान्डको हक्स बेमा पर्दछ भने यो ठाउँ अलरेडी गिनिज बुकमा पुगिसकेको छ संसारको सबैभन्दा लामो ठाउँको नाम भनेर। अब यो ठाउँको नाम जे राखिएको छ यसको मिनिङ लोकल भाषामा भनेको चाहिँ द म्यान विथ द बिग निज हु स्लाइड क्लाइम्ड एन्ड स्वालोड माउन्टेन्स नोन एज द ल्यान्ड इटर प्लेड हिज नोज फ्लुट टु हिज लभड वान्स। मलाई यो थाहा छैन मान्छेले यति लामो ठाउँको नाम किन राखेको हो, के को लागि राखेको हो, जुन सम्झिन नै समय लाग्नेछ। तर जे होस् तपाईँ हाम्रो लागि भनेको एकदमै अचम्मको चिज रहेको छ। पेलोरस ज्याक, यो सुन्दा सायद तपाईले यो कुनै मान्छेको नाम भन्ने सोचिराख्नु भएको छ होला, तर होइन, यो एउटा डल्फिनको नाम रहेको छ जुन न्युजिल्यान्डको रहेको छ। यो एकदमै वर्ल्डकै फेमस डल्फिन भन्न चाहन्छु म, किनभने यो डल्फिनले 1990s मा जब न्युजिल्यान्डले मेरिटाइम डिजास्टर फेस गरेको थियो त्यो बेलामा यो डल्फिनले जति पनि सिपहरू हुन्थ्यो, सेलरहरू हुन्थ्यो, उनीहरूलाई समुद्रको बीचमा बाटो देखाउने काम गर्दथ्यो। यदि तपाईलाई बिलिभ लाग्दैन भने तपाईले इन्टरनेटमा गएर मजाले यो डल्फिनको स्टोरीहरू तपाईले मजाले हेर्न सक्नुहुनेछ। संसारमा प्राय देशहरूको राजधानी त्यो सहर हुन्छ जुन सहरमा भनेको एकदमै हाई पपुलेसन हुन्छ र कमै त्यस्ता सहरहरू रहेको छ जसलाई चाहिँ राजधानी बनाएको छ जहाँ एकदमै कम पपुलेसन छ र त्यो मध्ये रहेको छ न्युजिल्यान्ड पनि। किनकि न्युजिल्यान्डको जुन क्यापिटल रहेको छ वेलिङटन, यसको पपुलेसन भनेको यहाँको अरू सहरहरूको तुलनामा एकदमै कम रहेको छ। युरोपियनहरू न्युजिल्यान्डमा 1600 सालतिर आए पनि यहाँ पहिलेदेखि नै मान्छेहरू बस्ने गर्दथ्यो। भनिन्छ न्युजिल्यान्डमा 800 देखि 1300 वर्षको बीचमा नै मान्छेहरू बस्ने गर्दथ्यो र जसलाई भनिन्छ माओरी। यस, माओरी नै न्युजिल्यान्डको चाहिँ मेन ओरिजिनल मान्छेहरू रहेको छ। न्युजिल्यान्डमा 15% यही माओरी जातका मान्छेहरू बस्ने गर्दछ। न्युजिल्यान्ड चिजको लागि एकदमै फेमस रहेको छ। के तपाईलाई थाहा छ पिज्जा हट जुन रेस्टुरेन्ट चेन रहेको छ संसारभरि, यो पिज्जा हटमा हालिने चिज भनेको इटालीबाट नभइकन न्युजिल्यान्डबाट मगाइने गर्दछ। संसारमा लामो आयुसम्म बाँच्ने मान्छेहरूको लिस्टमा न्युजिल्यान्ड पनि गर्ने गर्दछ। भनिन्छ यहाँका जति पनि महिलाहरू रहेको छन् उनीहरू 82.3 वर्ष यानि कि 82.3 इयर्ससम्म बाँच्ने गर्दछ भने त्यसैगरी यहाँका पुरुषहरू 78.3 इयर्ससम्म बाँच्ने गर्दछ।
स्कटल्यान्ड भन्न साथ युरोपको एकदमै पपुलर देश भनेर हामीले चिन्ने गर्दछौँ र त्यसको साथसाथै त्यहाँको पाइप ब्यान्ड र ड्रमरहरू पनि चिन्ने गर्दछौँ। तर के तपाईँलाई थाहा छ न्युजिल्यान्डमा स्कटल्यान्डमा भन्दा धेरै पाइप ब्यान्डहरू रहेको छ पर क्यापिटा अनुसार। यस सुन्दा एकदमै अचम्म लाग्छ तर दिस इज सो ट्रु। न्युजिल्यान्डमा थुप्रै त्यस्ता ठाउँहरू रहेको छ जुन ठाउँमा बत्ती बोल्ने किराहरू पाउने गर्दछ जसलाई ग्लो वर्म्स पनि भन्ने गर्दछ। यस सुन्दा अचम्म लाग्छ तर दिस इज सो ट्रु। न्युजिल्यान्डमा यस्ता थुप्रै किराहरू तपाईँले देख्न सक्नुहुनेछ र त्यो मध्येमा एकदमै फेमस ठाउँ रहेको छ वाइटिमो केभ। यस न्युजिल्यान्डको वाइटिमो केभ यो ग्लो वर्म्स हेर्नको लागि एकदमै फेमस ठाउँ रहेको छ। यसको रङ ब्लू र ग्रिन कलरको मिक्स भएको हुन्छ। न्युजिल्यान्डको मान्छेलाई किवी भन्ने गर्दछ तर के तपाईँलाई थाहा छ जुन किवी फ्रुट रहेको छ यो किवी फ्रुट न्युजिल्यान्डबाट नभइकन चाइनाबाट न्युजिल्यान्डमा आएको थियो र आज न्युजिल्यान्डले किवी बेचेर नै बिलियन्स अफ डलर भनेको बनाउने गर्दछ। तर ओरिजिनल यो किवी आएको देश भनेको न्युजिल्यान्ड नभइकन चाइना रहेको छ। र यदि तपाईँ सोच्दै हुनुहुन्थ्यो कि न्युजिल्यान्डमा धेरै किवी फ्रुटहरू पाउने भएकोले यहाँको मान्छेलाई किवी भनेको होला भने त्यो गलत रहेको छ। एक्चुअली न्युजिल्यान्डको मान्छेहरूलाई किवी भन्नुको मेन रिजन भनेको चाहिँ किवी फ्रुटसँग रिलेट नभएर यो चाहिँ किवी भन्ने चरासँग रिलेट रहेको छ। किवी भन्ने एउटा यस्तो चरा हो कि जो भनेको उड्न सक्दैन र यो चरा भनेको चाहिँ न्युजिल्यान्डमा मात्र पाउने गर्दछ। एकदमै युनिक रहेको छ। यो एउटा स्तनधारी म्यामल पनि रहेको छ। सन् 1900मा चाहिँ कार्टुनिस्टहरूले चाहिँ न्युजिल्यान्डलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ किवी बर्डको चाहिँ कार्टुन बनाएको थियो भने अर्कोतिर हेर्ने भने फर्स्ट वर्ल्ड वारमा जब न्युजिल्यान्डको मान्छेहरू चाहिँ आर्मीहरू चाहिँ पार्टिसिपेट गरे वर्ल्ड वारमा त्यो बेलामा इङ्ल्यान्डको सोल्जरहरूले चाहिँ न्युजिल्यान्डको सोल्जरहरूलाई चाहिँ किविज भनेर भन्ने गर्थ्यो र त्यहाँबाट नै न्युजिल्यान्डको मान्छेलाई चाहिँ किविज भन्ने प्रचलन रहेको छ। युनाइटेड किङडमको महारानी एलिजाबेथ II न्युजिल्यान्डको आधिकारिक रानी हुन्। न्युजिल्यान्डमा उनको प्रतिनिधित्व एक गभर्नरले गर्दछ। माउन्ट एभरेस्ट चढ्ने पहिलो मान्छे हामी सबैलाई थाहा छ एडमन्ड हिलरी एन्ड टेन्जिङ नोर्गे। तर के तपाईँलाई थाहा छ एडमन्ड हिलरी कुन देशको रहेको थियो? धेरै मान्छेहरू कन्फ्युज हुन्छ कि एडमन्ड हिलरी अमेरिकाको हो कि इङ्ल्यान्डको, तर एक्चुअली एडमन्ड हिलरी न्युजिल्यान्डबाट बिलङ गर्छ। उहाँले मे 29, 1953मा टेन्जिङ नोर्गेसँग मिलेर चाहिँ माउन्ट एभरेस्ट क्लाइम्ब गर्नुभएको थियो। मैले स्टार्टिङमा तपाईँहरूले भने न्युजिल्यान्ड भनेको संसारकै एउटा प्रकृतिले भरिएको सुन्दर देश रहेको छ। तर के तपाईँलाई थाहा छ न्युजिल्यान्डमा कति प्रतिशत जमिन प्रोटेक्टेड भूमिहरू रहेको छ साथसाथै नेसनल पार्कहरू? यदि थाहा छैन भने तपाईँले नोट गर्न सक्नुहुनेछ। यहाँको 30,000 स्क्वायर किलोमिटर भनेको टोटली प्रोटेक्टेड एरिया रहेको छ जहाँ 13वटा नेसनल पार्क पनि पर्ने गर्दछ। यहाँको जमिनको 33.4% यानि कि 1/3 अफ द नेसन नै प्रोटेक्टेड टेरिटोरिज र नेसनल पार्कहरूले भरिएको छ। क्विन्सटाउन यसलाई नेपालीमा ट्रान्सलेट गर्ने हो भने सहरहरूको रानी। यस नाम जस्तै यो ठाउँ पनि त्यस्तै रहेको छ। यानि कि यो न्युजिल्यान्डको सबैभन्दा सुन्दर ठाउँ रहेको छ जसको नाम रहेको छ क्विन्सटाउन। र क्विन्सटाउनलाई संसारकै क्यापिटल अफ एडभेन्चर स्पोर्ट्स भनेर पनि चिन्ने गर्दछ। यदि तपाईँले हलिउड फिल्म द लर्ड अफ द रिङ्स हेर्नुभएको छ भने मेबी तपाईँले त्यो फिल्ममा देख्नुभएको दृश्यहरू तपाईँलाई याद होला। यस त्यो जति पनि दृश्यहरू तपाईँले देख्नुभएको छ यो भनेको प्राय न्युजिल्यान्डमा सुट गरेको थियो र त्यो ठाउँहरूमा तपाईँ गएर घुम्न सक्नुहुनेछ तपाईँले फ्यु पैसा तिरेर। तपाईँले लगभग 89 न्युजिल्यान्ड डलर तिर्नु भएपछि 2 घन्टाको लागि तपाईँले यो ठाउँ घुम्न सक्नुहुनेछ। न्युजिल्यान्ड भन्न साथ अस्ट्रेलियाको छिमेकी देश भनेर धेरैले चिन्दछ। तर के तपाईँलाई थाहा छ न्युजिल्यान्ड अन्टार्कटिका जुन महादेश रहेको छ यो महादेशको एकदमै नजिक पर्ने देश पनि रहेको छ। संसारको तेस्रो क्लोजेस्ट कन्ट्री अन्टार्कटिका रिजनसँग चाहिँ न्युजिल्यान्ड रहेको छ। पहिलो र दोस्रो चिली र अर्जेन्टिना पर्ने गर्दछ। किवी अर्थात् त्यो चरा जुन न्युजिल्यान्डमा पाउने गर्दछ र यो चरा उड्न सक्दैन। यो चराको अन्डा यति ठुलो हुन्छ कि भनिन्छ यो चराले जुन अन्डा दिन्छ यो अन्डा भनेको चाहिँ उसको बडीको साइजको 20% ठुलो हुने गर्दछ। अन्य चराहरूको अन्डाको कम्पेयरमा यो चराको अन्डा भनेको 6 टाइम्स बिगर हुने गर्दछ। तर अहिले भने किवीको सङ्ख्या भनेको दिन प्रतिदिन भनेको घट्दै गइरहेको छ। कुनै दिन न्युजिल्यान्डमा 12 मिलियन किवीहरू पाउने गर्थ्यो भने अहिले भने तपाईँको 68,000 किवीहरू बाँकी रहेको छ। उड्न नसक्ने किवी चराको बारेमा त तपाईँले बुझ्नुभयो। न्युजिल्यान्ड एउटा यस्तो ठाउँ रहेको छ कि तपाईँ न्युजिल्यान्डको कुनै पनि ठाउँमा गएर बस्नुहोस् हरेक ठाउँ भनेको समुद्रको नजिक रहेको छ। हरेक ठाउँ भनेको समुद्रको 128-30 किलोमिटरको वारपारमा रहेको छ।
न्युजिल्यान्ड संसारको एउटा यस्तो देश रहेको छ जुन देशको जति पनि टप पोजिसनहरू छ त्यो पोजिसनहरूमा लेडिजहरू यानि कि वुमेन्स मात्र रहेको छ। त्यसैले न्युजिल्यान्ड वुमेन्स राइटको लागि सबैभन्दा पपुलर देश पनि रहेको छ। यहाँको रानीदेखि लिएर गभर्नर जेनरलदेखि लिएर प्राइम मिनिस्टरदेखि लिएर स्पिकर अफ द हाउस अफ रिप्रेजेन्टेटिभदेखि लिएर चिफ जस्टिस यो जति पनि छ उनीहरू सबै नारी रहेको छ। तपाईँलाई थाहा छ न्युजिल्यान्डको मान्छेहरूले कारलाई एकदमै मन पराउने गर्दछ। को जनसङ्ख्या लगभग 5 मिलियन मान्छेहरू रहेको छ भने यहाँ टोटल 4.4 मिलियनभन्दा बेसी लाइसेन्स भएका मान्छेहरू रहेको छ, जुन भनेको संसारको अरू देशको कम्पेयरमा हेर्ने हो भने यो देशको मान्छेहरूसँग भनेको सबैभन्दा धेरै गाडी यानि कि कार रहेको छ। न्युजिल्यान्डको 95% ल्यान्डहरू एनिमलले भरे पनि यहाँका जनावरहरू भनेको त्यस्तो हानिकारक जनावरहरू छैन, सो त्यसैले डराउनु पर्दैन भन्छु म। तर यहाँ एउटा यस्तो स्नेल यानि कि चिप्ले किरा पाउने गर्दछ जसले भनेको मासु खाने गर्दछ। तर यो मान्छेको मासु होइन, नडराउनुहोस्, यसले मान्छेलाई टोक्दैन, यसले भनेको किरा फट्याङ्ग्राहरू मात्र खाने गर्दछ। न्युजिल्यान्डमा एउटा यस्तो इन्सेक्ट पाउँदछ कि जसको नाम रहेको छ वेटा, अनि यो इन्सेक्ट यति ठुलो हुन्छ कि भगेर भन्दा पनि ठुलो हुन्छ। भनिन्छ संसारको सबभन्दा ठुलो इन्सेक्ट नै यो वेटा हो र यो वेटा इन्सेक्ट भनेको मात्र न्युजिल्यान्डमा पाउने गर्दछ। संसारमा सबैभन्दा धेरै भेडाहरू पाइने देशमा न्युजिल्यान्ड पनि गर्ने गर्दछ। भनिन्छ न्युजिल्यान्डमा भेडाको सङ्ख्या मान्छेको भन्दा 6 गुणा धेरै रहेको छ। मान्छेको जनसङ्ख्या 5 मिलियन छ भने भेडाको सङ्ख्या भनेको 30 मिलियन रहेको छ। त्यसै गरी यो देशमा 16,000 भन्दा धेरै भेडा र बिफको फार्महरू रहेको छ, जसले गर्दाखेरि आज न्युजिल्यान्ड संसारमा सबैभन्दा धेरै भेडाको मासु एक्सपोर्ट गर्ने देशहरूमा गन्ने गर्दछ। न्युजिल्यान्डको हाइएस्ट अर्निङ एक्सपोर्ट्स भनेको चाहिँ डेरी प्रडक्टहरू रहेको छ। यहाँ यति धेरै डेरीको प्रडक्टहरू बन्दछ कि यो प्रडक्टहरू यो देशले विदेशमा सप्लाई गरेर मात्र $7.8 बिलियन भन्दा धेरै पैसा कमाउने गर्दछ। तपाईँले अस्ट्रिच त पक्कै पनि सुन्नुभएको छ, संसारको सबैभन्दा ठुलो चरा। तर के तपाईँलाई थाहा छ संसारमा अस्ट्रिच होइन कि अस्ट्रिच भन्दा पनि ठुलो चराहरू थियो कुनै दिन? यस, न्युजिल्यान्डमा मोआ भन्ने एउटा यस्तो चरा पाउँदथ्यो जुन अहिले पाउँदैन। लगभग 1600 सालदेखि यो चरा चाहिँ टोटली डिस्यापियर भएर गएको छ। यो चरा यति ठुलो थियो कि जो अस्ट्रिच भन्दा पनि ठुलो थियो। यो चराको टोटल वेट भनेको लगभग 250 किलो हुन्थ्यो भने यो 12 फिट लम्बाइ हुने गर्दथ्यो। तपाईँ आफै सोच्नुहोस् त, अस्ट्रिच भन्दा पनि ठुलो चरा, र यो चरा पनि तपाईँको न्युजिल्यान्डमा मात्र पाउने गर्दथ्यो। न्युजिल्यान्डका प्राय मान्छेहरू अस्ट्रेलियामा बस्ने गर्दछ। भनिन्छ 3/4 मान्छेहरू जो न्युजिल्यान्डको रहेको छ उनीहरू अस्ट्रेलियामा बस्ने गर्दछ। न्युजिल्यान्ड समलिङ्गी विवाह र वेश्यावृत्तिका लागि संसारका सबैभन्दा उदार कानुन भएको राष्ट्रहरूमध्ये एक हो। कानुन बमोजिम यहाँको ड्राइभिङ उमेर 15 हो, सेक्सको लागि सहमतिको उमेर 16 र पिउने उमेर भनेको 18 रहेको छ। न्युजिल्यान्डमा रग्बी सबैभन्दा लोकप्रिय दर्शक खेल भए पनि सहभागिताको हिसाबले हेर्ने हो भने गोल्फ सबैभन्दा लोकप्रिय खेल हो। 2009 को रिपोर्ट अनुसार लगभग 500,000 मान्छेहरूले न्युजिल्यान्डमा गोल्फ प्ले गरेका थिए। न्युजिल्यान्ड संसारको सबैभन्दा ठुलो चराहरूको देश मात्र नभएर संसारको सबैभन्दा सानो डल्फिनको देश पनि रहेको छ। यहाँ हेक्टर नामक प्रजातिको चाहिँ डल्फिन पाउने गर्दछ, जसको लम्बाइ भनेको लगभग 4 फुट हुन्छ भने वेट भनेको 50 किलो हुन्छ। जबकि अरू डल्फिनहरू भनेको 7.2 फिटदेखि 8.9 फिटसम्म हुने गर्दछ भने 200 किलोसम्म वेट हुने गर्दछ। भनिन्छ अहिले संसारमा यो डल्फिनको सङ्ख्या 10,000 भन्दा कम रहेको छ र जति पनि रहेको छ न्युजिल्यान्डमा मात्र रहेको छ। संसारमा सबैभन्दा थोरै भ्रष्टाचार हुने देशहरूको लिस्टमा न्युजिल्यान्ड सेकेन्डमा आउने गर्दछ। पहिलो डेनमार्क पर्छ र दोस्रो न्युजिल्यान्ड पर्ने गर्दछ। उदाउँदो सूर्यको देश यानि कि ल्यान्ड अफ द राइजिङ सन भनेर जापानलाई भनिन्छ। तर के तपाईँलाई थाहा छ संसारमा सबैभन्दा चाँडो सूर्य जापानमा उदाउँदैन, यो न्युजिल्यान्डको गिस्बोन भन्ने ठाउँमा उदाउँदछ र गिस्बोनलाई ल्यान्ड अफ द फर्स्ट लाइट भनेर पनि चिन्ने गर्दछ। हरेक नयाँ वर्षमा न्युजिल्यान्डमा जब फायरवर्क्स गरिन्छ त्यो पछाडि भनेको यहाँको राइजिङ सनलाई यहाँको टेलिभिजन मिडियाजहरूले ब्रोडकास्ट गर्ने गर्दछ। न्युजिल्यान्ड पहाडले भरेको देश भन्न त हामी सबैलाई थाहा छ, जो नेपाल जस्तै छ। तर के तपाईँलाई थाहा छ यहाँको सबैभन्दा अग्लो पहाडको नाम के हो र कति अग्लो छ? यदि थाहा छैन भने तपाईँलाई सुन्दा अचम्म लाग्छ। यहाँको अग्लो पहाडको उचाइ छ जम्मा 3,754 मिटर। यस, जम्मा 3,754 मिटर र यो पहाडको नाम रहेको छ आरुकी माउन्ट क्रुक। संसारको सबैभन्दा गहिरो सडक न्युजिल्यान्डमा रहेको छ, उसको नाम रहेको छ वाल्डेन स्ट्रेट र यसको स्टिफनेसलाई मेजर गर्ने हो भने 34.8 डिग्री रहेको छ।
आजको भिडियोमा सबैभन्दा रमाइलो कुरा के लाग्यो और तपाईलाई न्युजिल्यान्डको बारेमा थाहा भएको अन्य कुराहरू पनि रहेको छ जुन मैले आज भन्न छुटाएको छु भने त्यसलाई तपाईले कमेन्टमा लेख्न सक्नुहुनेछ। जो जतिले पनि अन्तिम समयसम्म हेर्नुभयो तपाईहरु सबैलाई म स्टुडेन्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै तपाईहरुलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज यो च्यानललाई तपाईले लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस्, सब्स्क्राइब गरिदिनुस् र साइटमा आफ्नो साथीहरुसँग पनि शेयर गरिदिनुस्। यति भन्दै आजको यस भिडियोबाट म स्टुडेन्ट पनि बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्। जय नेपाल।